बाह्रौं दक्षिण एशियाली खेलकुद साकी स्वर्णधारी जुडो खेलाड़ी फुफू लामू खत्री रियो ओलम्पिक को पहिलो चरणबाटै बाहिरिएकी छिन्। फुफू पहिलो चरणको खेलमा क्युबाकी मारिसेट स्पिनोकासँग वाजारीमा पराजित भइन्। मार्शल आर्ट्समा सशक्त मानिने क्युबाकी मारिसेटलाई पूरै 4 मिनट चुनौती दिन भने फुफू सफल भइन्। 4 मिनट भिडेकी फुफूले 3 फाउल गरिन् भने मारिसेटले वाजारी मार्फत 10 अङ्क बटुल्दा 11-0 जित आफ्नो पक्षमा पारेकी छिन् र अन्तिम 32 को यात्रा तय गरिन्। फुफू पहिलो चरणमा हारिन् तर ओलम्पिकमा बनाएको लक्ष्य पूरा गर्न सफल भइन्। रियो ओलम्पिक्समा उनले पूरै बाउट खेल्ने लक्ष्य बनाएकी थिइन्। नेपालको तर्फबाट ओलम्पिकमा सहभागिता जनाउने फुफू दोस्रो नेपाली जुडो खेलाडी हुन् र 4 मिनटको पूरै बाउट खेल्ने पहिलो नेपाली जुडो खेलाडी बनेकी छिन्। पहिलो चरणबाटै बाहिरेकी फुफू लम्बु खत्रीको प्रतिक्रिया यस्तो रह्यो। अब आजको पर्फर्मेन्स चाहिँ अब मैले टार्गेट आफ्नो एम चाहिँ 4 मिनट मिट गर्नु थियो होइन, त्यो चाहिँ मैले पुरा गरेँ। तर मलाई अझै अब क्युबा जस्तो प्लेयरहरू उनीहरू त हाई लेभलको हुन्छ, मैले उनीहरूलाई जो टक्कर दिएर 4 मिनट टिकेर खेलेँ होइन, अझै मलाई अझै कुराहरू केही कुराहरू सिक्न बाँकी छ, अझै राम्रो गर्छु भन्ने मलाई लाग्छ। अब जो पर्फर्मेन्स चाहिँ मैले आफ्नो गुरुहरूले एक्सेप्ट गराए अनुसार मैले आफ्नो मनबाट चाहेको अनुसार चाहिँ पुरा गर्छ होइन। जो अब अरू नेक्स्ट गेमहरूमा चाहिँ जो अब क्युबा भयो अरू अरू प्लेयरहरूसँग खेलेर एक्सपिरियन्स भयो नि त, जो मलाई त्यो चाहिँ खुसी लाग्छ। छनौट हुँदै सपना पूरा भइसकेको तर ओलम्पिक खेलेपछि ओलम्पियन भएको र बुवाको सपना पूरा गर्न पाउँदा फुफू हर्षित छिन्। सपना त त्यो छनौट हुने भन्ने बित्तिकै सपना पुरा भइसकेको थियो होइन, त्यो अब हङ्गेरीमा ट्रेनिङ गराएरमा अब गुरुहरूले फोन गरेर ल तिमी छनौट भयो भन्दा नै त्यो बेलामा म एकदम खुसी भएको अहिले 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 चाहिँ खेलेर जो खेलिसकेपछि चाहिँ म ओलम्पियन भयो भनेर महसुस भयो होइन। जो एकदम नेपालको लागि पनि मैले एउटा राम्रो रेकर्ड राखेँ होइन, 4 मिनट मैले मिट गरेँ, त्यो नै खुसी लाग्छ। र सबैभन्दा ठुलो कुरा चाहिँ मैले मेरो बित्नुभएको बुवाको सपना पुरा गरेँ। अबको उनको लक्ष्य थप मेहनत गर्दै नेपाललाई अन्तर्राष्ट्रिय मेडल जिताउनु हो। अबको लक्ष्य भनेको जो नेपालको भएको भएको रेकर्डहरूलाई अझै राम्रो गर्दै मेडल ल्याउने एउटा मेरो उद्देश्य छ। अब त्यो नै गर्दै जान्छु, आफ्नो मेहनत जारी रहन्छ, नेपालको इज्जतलाई अझै बढाउँदै जान्छु। फुफुकी प्रशिक्षक देवु थापाले 2008 को बेजिङ ओलम्पिकमा खेल्दा 31 सेकेन्ड मात्र एरिनामा टिकेकी थिइन्। फुफू पनि 4 मिनटको पूरै बाउट खेल्न सफल भइन्। फुफूको प्रदर्शनबाट खुसी भएको बताउँछिन् देवु थापा। म चाहिँ एकदम भन्नाले एकदम खुसी छु, किनभने हाम्रो पालामा र अहिलेको पालामा मैले भने डिफिकल्ट छ होइन, तर हाम्रो पालामा क्विक सबै बडी टेस्ट थियो भने अहिलेकोमा चाहिँ ओन्ली ह्यान्ड होइन, ह्यान्डबाट मात्र लगाउन पाउने थियो र अनि त्यतिखेर हाम्रो ट्रेनिङ र उसको ट्रेनिङमा धेरै फरक छ। अहिले ऊ हङ्गेरीमा ट्रेनिङ गऱ्यो, म सँगै गएर ट्रेनिङ पनि गराएँ होइन, उसले हङ्गेरीमा ट्रेनिङ गरेर आइसकेपछि धेरै कुराहरूको डिफिकल्ट छ। त्यसले गर्दा चाहिँ उसले त्यति खेल्नु भनेको मलाई चाहिँ एकदम भित्रदेखि खुसी छ, किनभने आफ्नो स्टुडेन्टले आफूले नदिएको आफ्नो स्टुडेन्टले दिँदाखेरि एकदम खुसी हुन्छ। अरूलाई कोचलाई हुन्छ हुँदैन मलाई थाहा छैन, तर म एकदम ह्याप्पी। रियो पुगेका 7 नेपाली खेलाडी मध्ये जुडो खेलाडी फुफू लामु खत्रीबाट सबैभन्दा उत्कृष्ट प्रदर्शनको आश गरिएको थियो। फुफू 12 दक्षिण एसियाली खेलकुद साखी स्वर्णधारी खेलाडी हुन् भने हङ्गेरी लगायत अन्य अन्तर्राष्ट्रिय प्रतियोगितामा उनले अहिलेसम्म नेपाललाई आधा दर्जन भन्दा बढी अन्तर्राष्ट्रिय पदक दिलाइसकेकी छिन्। फुफूसँगै आर्चरी खेलाड़ी जितबहादुर मोक्तान पनि पराजित भएका छन्। जितबहादुर मोक्तान भारतका अतानु दाससँग 6-0 पराजित हुँदै पहिलो चरणबाट बाहिरिएका छन्। अब एथलेटिक्स र तेक्वान्दोमा नेपालले प्रतिस्पर्धा गर्न बाँकी छ।